गर्छौँ के जनरली। हो त्यो प्रेसरलाई लिफ्ट गर्न सक्ने प्रेसर पुगिसकेपछि एयरको, अनि बल्ल यसलाई यो पिस्टनलाई चाहिँ लिफ्ट गरेर माथि बढाउन थाल्छ। भनेपछि दुईटा कन्डिसन हुँदो रहेछ। एउटा चाहिँ यहाँभित्रको एयर प्रेसर कम छ भनेर बुझ्नुपर्छ, अथवा कहिले क्वेसनले के हुन्छ यो पिस्टन यहाँ यो स्टप्स यहाँ देखाए पनि यो पिस्टन र भित्र एयरले चाहिँ ठ्याक्कै निकाल्न सक्ने पी लिफ्ट बराबरको छ भनेर भनेको हुन्छ। त्यो कारणले कन्डिसन दुईटा हुन्छ, हामीलाई क्वेसनले कसरी दिएको छ त्यो अनुसार हो। केही भनेको छैन भने चाहिँ तलको एयरको प्रेसर कम रहेछ, स्टप्स हटायो भने चाहिँ पिस्टन तल झर्दो रहेछ भन्ने बुझ्नु पर्यो, क्वेसनले केही भनेन भने है। अब यस्तो कन्डिसनमा हामीले हिट एड गर्यो भने मानौ तलपट्टिको प्रेसर कम छ भने पहिला प्रेसर बढ्ने भयो, पिस्टन चाहिँ जहाँको त्यहीँ रहने भयो। सर्टेन एउटा टाइमसम्म चाहिँ प्रेसर बढ्दै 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 जान्छ र जब पिस्टनलाई चाहिँ डिस्प्लेस गर्न सक्छ नि, माथि धकेल्न सक्छ नि, त्यसपछि के भन्यो पिस्टनलाई माथि धकेल्न थाल्छ। पिस्टनलाई माथि धकेल्न थालिसकेपछि प्रेसर चाहिँ जतिको जति रहन्छ। अनि सुरुको इनिसियल प्रेसर P1 छ भने प्रेसर बढ्दै बढ्दै P2 मा पुग्छ, P2 मा पुगेपछि बल्ल यसलाई ठेल्न सुरु गर्छ के माथि। अनि P2 बाट बढ्दै बढ्दै गइसकेपछि यो पिस्टन माथि माथि जान्छ, माथिको स्टप्सलाई ठ्याक्क छुँदा बेरसम्म चाहिँ P2 नै रहन्छ क्या। किन भन्दा हामीले आइसोब्यारिक हिटिङ गरिरहेछौँ। त्यो इक्विलिब्रियम कन्डिसनमा हुन्छ नि त। हामीले फ्री बडी डायग्राम बनाउँदाखेरि प्रेसर अफ ग्यास हेऱ्यो भने हामीले एउटा न्युमेरिकल पनि गरेका थियौँ। यो जति डिस्प्लेस भए पनि भोल्युम डबलै भए पनि 1 मा है, तिमीहरूले ख्याल गर्नु पर्यो अगाडिको च्याप्टर 1 मा जति डिस्प्लेस भए तापनि हाम्रो यो चाहिँ पिस्टन माथि माथि जान्छ भने यहाँ भित्रको सिस्टमको प्रेसरमा केही चेन्जेस आउँदैन भनेर पढाएको थियौँ, न्युमेरिकल पनि गरेका थियौँ। त्यसकारणले हामीले यसलाई माथि डिस्प्लेस, यो माथि डिस्प्लेस भएर यो जब माथिल्लो स्टप्सको ठ्याक्क छुन थाल्छ नि त्यति बेलासम्मको यहाँको प्रेसर चाहिँ P2 नै रहने भयो। अब स्टप्सलाई छोएपछि के हुन्छ, जति प्रेसर बढ्यो भने स्टप्स त माथि जाँदैन, यो पिस्टन त माथि जाँदैन। त्यसकारणले के हुने भयो, भोल्युम कन्स्ट्यान्ट भएर चाहिँ प्रेसर बढेको बढै गर्ने भयो क्या। अब यस्तो कन्डिसन छ। यो डिफ्रेन्ट खालको कन्डिसन हुनसक्छ। अब तिमीहरूलाई चाहिँ कहिले के हुन्छ भन्दाखेरि यो स्टप्स चाहिँ बढ्दै बढ्दै गएर ठ्याक्क माथिल्लो स्टपसम्म गएर छुन्छ भन्ने हुन्छ। त्यो भने P1 P2 सम्म गएर माथिको P3 भनेको पनि P2 बराबर नै हुन्छ। P3 स्टेट 3 मा गएर सक्यो। कहिले के हुन्छ, माथिल्लो स्टपसम्म पुगेपछि अझै हिटिङ गरिदिन्छ, प्रेसर भित्रको बढिरहन्छ। भनेको प्रेसर बढिसकेपछि स्टेट 4 सम्म पुग्दो रहेछ। हो यसरी डिफ्रेन्ट कन्डिसन हुन सक्दो रहेछ। मैले यहाँ कन्डिसन बुझाउनको लागि मात्रै हो भनेको। अब यस्तोको लागि चाहिँ अहिलेको क्वेसन के छ भन्दा अ पिस्टन सिलिन्डर डिभाइस shown in the figure 2.2 contains 2 kg of air initially at a pressure of 200 kilopascal and a temperature of 50 degree Celsius। भनेपछि हामीलाई प्रेसर दिएको छ, टेम्परेचर दिएको छ, मास दिएको छ। यो मास चाहिँ कन्स्ट्यान्ट हुन्छ, प्रेसर र टेम्परेचर चाहिँ चेन्ज हुन सक्छ। Heat is added until the piston reaches the upper stops when the total volume is 1.5 meter cube। भनेपछि हिटलाई कति बेला मेट गर्यो भन्दा यो पिस्टन चाहिँ माथिल्लो स्टपसम्म नपुग्दासम्म भनेको ठ्याक्क माथिल्लो स्टपसम्म पुग्ने भयो। त्यो भन्दा माथि अझै प्रेसर चाहिँ बढाउनु भएन। There is a further heat transfer to the air until its temperature reaches 1200 degree Celsius। त्यसपछि भनेको रहेछ पहिला भोल्युम 1.5 मिटर क्युब माथिल्लो स्टपसम्म पुग्दा बेरसम्म हिट गरियो र त्यसपछि फेरि फर्दर हिट गरियो कति बेलासम्म 1200 डिग्री सेल्सियससम्म। It takes a pressure of 500 kilopascal to lift the piston from the bottom stops। भनेपछि यो पिस्टनलाई धकेल्नको लागि एयरको प्रेसर चाहिँ 500 किलोपास्कल हुँदो रहेछ। तर क्वेसन लिएर त हामीलाई माथिपट्टि हेर्दाखेरि इनिशियल प्रेसर भनेको 200 किलोपास्कल दिएको रहेछ। भनेपछि P1 भनेको 200 किलोपास्कल भयो र लिफ्ट प्रेसर भनेको 500 किलोपास्कल, त्यो भनेको P2 हुने भयो। अब त्यसपछि स्केच द प्रोसेस अन PV एन्ड TV डायग्राम एन्ड डिटरमाइन द फाइनल प्रेसर एन्ड टोटल वर्क ट्रान्सफर भनेर भनेको छ। भनेपछि यसको फाइनल प्रेसर भनेको माथिपट्टिको P4 सम्म हुन सक्ला, त्यहाँसम्मको प्रेसर निकाल्नु पर्यो, P4 निकाल्नु पर्यो र त्यसपछि वर्क डन कति हुँदो रहेछ भनेर चाहिँ साउन्ड क्लियर आएन। साउन्ड क्लियर छैन, एकैछिन है। ठिकै चलिरहेछ यहाँको फेरि अहिले पनि क्लियर छैन र? अड्किँदा आउँदै भइरहेछ सर। चलिरहेछ सर। आउनु पर्ने हो, यताको प्रब्लम त छैन जस्तो छ। पर्खाइ ब्याड क्वालिटी त भन्न थाल्यो। अब फरक पर्छ कि अब क्लियर हुनुपर्छ? फेरि ब्याड क्वालिटी भन्न थाल्यो।
एकैछिन वेट गर है। यहाँ आज मेरो नेट चाहिँ यस्तै भइरहेछ। अघि क्लासमा पनि अलिकति प्रब्लम भइरहेको थियो। ल अब अलि ठिक भयो जस्तो लाग्यो। अहिले चाहिँ डिस्टर्बेन्सहरू छैन। ल अब इक्जाम्पल हेरौँ हामी। क्वेसनहरू चाहिँ ल हेर त हामीलाई क्वेसनले एउटा पिस्टन सिलिन्डर डिभाइस छ। अब सुरुको हामीलाई चाहिँ हेर त सुरुको प्रेसर गिभनमा के छ? प्रेसर 1 भनेको 200 किलो पास्कल छ इनिशियल प्रेसर र टेम्परेचर भनेको 50 डिग्री सेल्सियस छ। अब यसलाई चाहिँ हामीले केल्भिनमा लिएर जानु पर्यो। अब तिमीहरूले हिट ट्रान्सफरमा चाहिँ हामीले कन्डक्सनमा मात्र डिग्री सेल्सियसमा राख्थ्यौँ हैन? कन्डक्सन र कन्भेक्सनमा, किन भन्दा त्यहाँ डिफ्रेन्सिन आउँथ्यो, सब्सट्र्याक्सन हुन्थ्यो। त्यो कारणले 270 273 चाहिँ जसरी पनि क्यान्सल हुने कारणले गर्दाखेरि हामीले त्यसमा डिग्री सेल्सियस राखेको थियौँ। तर अब आउँदा डिग्री सेल्सियसमा मात्रै राखेर हुँदो रहेनछ, यसलाई केल्भिनमा चेन्ज गर्नु पर्दो रहेछ। अब यसपछि हामीले प्रत्येक टेम्परेचरलाई चाहिँ हामीले केल्भिनमा चेन्ज गर्छौँ। त्यसपछि हामीलाई क्वेसनले म्याक्सिमम भोल्युम भनेर चाहिँ 1.5 मिटर क्युब दिएको छ र प्रेसर रिक्वायर्ड टु लिफ्ट द पिस्टन पी लिफ्ट भनेको चाहिँ 500 किलो पास्कल दिएको छ। अब हामीलाई इनिसियलको चाहिँ भोल्युम कति हो भनेर चाहिँ पत्ता लगाउनको लागि हामीले आइडल ग्यास इक्वेसन लगाउँछौँ। किन भन्दा यहाँभित्रको एयर हो, एयरलाई हामीले एज अ आइडल ग्यास मान्न सकिन्छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ पिभी इजिकल टु एमआरटी गरेर चाहिँ P1 V1 इजिकल टु एमआरटी1बाट V1 झिक्न सकियो। भनेको यो सुरुको इनिसियल भोल्युम भनेको 0.92701 मिटर क्युब हुँदो रहेछ। अब यो तिमीहरूलाई अर्को भेल्यु चाहिँ 0.287 किलो जुल पर केजी केल्भिन। अब यहाँ चाहिँ 287 भनेको जुल पर केजी केल्भिनमा छ है। यो तिमीहरूले किलो जुल अथवा जुल जुलमा राख्दा पनि हुन्छ। अब यहाँ किलो जुल राख्यो भने 0.287 × 10⁻³ हुन्छ। 10⁻³ काट्न सकिन्छ माथि तल। यो तिमीहरूलाई जुन सजिलो लाग्छ त्यही गर्दा हुन्छ। अब यसपछि के भयो भन्दाखेरि हिटलाई एड गरियो। हिटलाई एड गरियो भनेको अब पी लिफ्ट भनेको 500 किलो पास्कल छ, इनिसियल प्रेसर 200 किलो पास्कल छ। भनेपछि त अब जति पनि हिट एड गरिन्छ नि त्यति बेला के हुने भयो? यो पिस्टन माथि जान छोड्दैन, माथि जाँदैन, तर सिस्टमको प्रेसर चाहिँ बढ्दै बढ्दै जाने भयो। त्यो हुनाले प्रोसेस भनेको कस्तो हुने भयो? प्रोसेस 1 to 2 भनेको चाहिँ आइसोकोरिक हिटिङ हुँदो रहेछ कि कन्स्ट्यान्ट भोल्युम हिटिङ हुँदो रहेछ। भनेपछि 1 र 2 प्रोसेसमा हेऱ्यो भने स्टेट 1 देखि स्टेट 2 मा जाँदाखेरि भनेको स्टेट 1 200 किलो पास्कलदेखि स्टेट 2 500 किलो पास्कल नहुँदासम्म यो पिस्टन चाहिँ लिफ्ट हुँदो रहेनछ क्या। भनेपछि पहिला सिस्टमको प्रेसर 500 किलो पास्कलसम्म पुग्दा बेरसम्म चाहिँ यहाँभित्रको टेम्परेचर बढ्ने भयो र प्रेसर चाहिँ 200बाट इन्क्रिज हुँदै हुँदै 500सम्म पुग्ने भयो। हो त्यही कुराहरू यहाँ डिटेलमा लेखेको छ। र प्रोसेस 1 to 2 भनेको आइसोकोरिक हिटिङ प्रोसेस हो। अब जब त्यो कारणले स्टेट 2 भनेको चाहिँ 500 किलो पास्कल र V2 भनेको V1सँग इक्वल हुन्छ। किन भन्दाखेरि यो भोल्युम नबढेपछि V1 इजिकल टु V2, V1 भनेको माथिको भ्यालु ल्याएर तल लेख्नु पाइयो। अब त्यसपछि स्टेट 3 को लागि अब यहाँबाट 500 किलो पास्कल भइसकेपछि हामीले जति पनि हिट एड गर्छौँ नि त त्यस्तो केसमा चाहिँ यहाँभित्रको प्रेसर बढ्न खोज्छ, बढ्छ। बढिसकेपछि पिस्टनलाई चाहिँ माथि ठेल्छ, जति माथि ठेल्छ नि प्रेसर फेरि घट्छ र 500 नै आएर बस्दिन्छ। अब यहाँबाट चाहिँ यो पिस्टन कति माथिसम्म जान सक्छ त भन्दा यो स्टपसम्म मात्रै पुग्न सक्छ, स्टपभन्दा माथि जान सक्दैन नि त। अब हाम्रो केसमा चाहिँ क्वेसनले भनेअनुसार फाइनल टेम्परेचर भनेको चाहिँ 1200 डिग्री सेल्सियस हो। अब मानौँ यो चाहिँ माथि पुस गर्दा गर्दै जाँदा गर्दा बिचैमा चाहिँ 1200 डिग्री सेल्सियस हुन सक्छ नि त। त्यो चाहिँ बिचैमा हुन्छ कि माथि पुग्दासम्म हुन्छ भनेर चाहिँ हामीले टेस्ट गर्छौँ। टेस्ट गर्नको लागि चाहिँ अहिलेको लागि हामीले पहिला माथि पुग्यो भनेर चाहिँ टेस्ट गर्छौँ। यो माथिल्लो अप्पर स्टेपसम्म पुग्यो रे भनेर चाहिँ हामीले टेस्ट गर्छौँ। त्यो टेस्ट गर्नको लागि हामीसँग भी यो यहाँको भोल्युम भनेको V3 र P3 भनेको यो यहाँ तल्लो स्टेपदेखि माथिल्लो स्टेपसम्म जाँदा बेरसम्म चाहिँ के हुने भयो? बिचको प्रेसर चाहिँ इक्वल हुने भयो कि 500 नै हुने भयो। त्यस कारणले P3 भनेको जस्ट यहाँ चाहिँ स्टेप्समा छुने बेलाको प्रेसर हो है। स्टेप्समा छुने बेलाको प्रेसर ट्याक्कै यहाँ स्टेप्समा पुग्दाखेरिको प्रेसर भनेको P3 हुने भयो। यो भनेको आइसोब्यारिक हिट एडिसन प्रोसेस हुने भयो है। किन भन्दा तलबाट P2 स्टेट 2 देखि स्टेट 3 भनेको तल्लो स्टेप्सदेखि माथिल्लो स्टेप्ससम्म जाँदै गर्दाखेरि प्रेसर जतिको तति भएको छ र त्यसमा भोल्युम चेन्ज भएको छ र हिट एड गरिसकेपछि टेम्परेचर पनि बढ्दै जाने भयो। त्यस कारणले आइसोब्यारिक हिटिङ प्रोसेस हुँदो रहेछ यो प्रोसेस 2 to 3 भनेको। त्यस कारणले स्टेट 3 भनेको चाहिँ P3 भनेको 500 किलो पास्कल हुन्छ र V3 भनेको चाहिँ माथिको भनेको यो माथि स्टेप्सको प्रेसर भनेर क्वेसनले चाहिँ यहाँ हिट इज एडेड अन्टिल द
piston reaches the upper stops where the total volume is 1.5 मिटर क्युब भनेर भनेको छ भने चाहिँ माथिको स्टप्समा पुग्दाखेरि भोल्युम भनेको 1.5 मिटर क्युब हुँदो रहेछ, त्यो भनेको V3 हुँदो रहेछ। अब यहाँ माथि पुग्दाखेरि टेम्परेचर 1300 डिग्री सेल्सियस हुन्छ कि यसमा 1200 डिग्री सेल्सियस हुन्छ कि हुन्न भनेर चेक गर्नु पर्यो नि त। त्यस कारणले फेरि हामी के गर्छौँ, स्टेट थर्ड प्रोसेसको लागि चाहिँ हामीले आइडियल ग्यास इक्वेसन लगाउँछौँ। त्यसले भन्छ PV = mRT बाट चाहिँ T3 = P3V3 अपन mR गरेर चाहिँ T3 को भ्यालु कति आउँदो रहेछ, 1306.62 केल्भिन आउँदो रहेछ। अब यो हेर त, यहाँ केल्भिनमा छ हामीले निकालेको एन्सर, क्वेसनले 1200 डिग्री सेल्सियसमा लेखेको छ। अब सिधै चाहिँ एक्सिट गर्दो रहेछ भन्न मिलेन, किन भन्दा युनिट चाहिँ ख्याल गर्नु पर्यो है। हामीले निकालेको युनिट SI युनिट चाहिँ टेम्परेचर केल्भिनमा हुन्छ, त्यस कारणले गर्दा यहाँ निक्लेको टेम्परेचर केल्भिनमा हुन्छ। त्यसलाई हामीले के गर्छौँ, डिग्री सेल्सियसमा ट्रान्सफर गर्छौँ, त्यसपछि 1033.62 डिग्री सेल्सियस आउँछ। बल्ल हेर त 1200 सँग हिट गर्दो रहेछ भनेको छ नि, 1200 भन्दा कम हुँदाखेरि नै यो माथिल्लो स्टप्समा पुग्दो रहेछ भनेपछि अझै फर्दर हिटिङ हुँदो रहेछ के, यो भन्दा पनि अझै अगाडिसम्म पनि हिट गर्दो रहेछ। यो माथिल्लो यो कुरामा चाहिँ तिम्रो धेरै कन्फ्युजन हुन्छ है न्युमेरिकल गर्ने बेलामा, यो चाहिँ ख्याल गर्ने। हामीले निकालेको टेम्परेचरको युनिट चाहिँ केल्भिन हो, त्यस कारणले यसलाई डिग्री सेल्सियसमा कम्पेयर गर्ने हो कि केल्भिनमा कम्पेयर गर्ने हो, त्यो तिमीहरूले पहिले ख्याल गर्नु पर्यो। कि त पहिले चाहिँ फाइनल टेम्परेचर भनेको 1200 केल्भिन भनेको यहाँबाट 1473 केल्भिन हो भनेर पहिला नै कन्फर्म गरेर केल्भिनसँग कम्पेयर गर्नु पर्यो है। त्यसपछि फाइनल टेम्परेचर भनेको त 1200 डिग्री सेल्सियस हो, हेऱ्यो भने त 1200 डिग्री सेल्सियस अझै पुगेको रहेनछ भनेपछि फर्दर हिटिङ भएको रहेछ। अब यो स्टप्ससम्म पिस्टन पुगिसकेपछि जति पनि हामीले हिट गर्छौँ त्यसले चाहिँ प्रेसर र टेम्परेचर बढाउने भयो, तर भोल्युमलाई चाहिँ कन्स्ट्यान्ट राख्ने भयो। त्यस कारणले हामीले जति पनि हिटेड गर्छौँ नि प्रेसर र टेम्परेचर बढाउने भयो, भोल्युम चाहिँ कन्स्ट्यान्ट राख्ने भयो। त्यस कारणले अब यो फाइनल स्टेट भनेको त स्टेट 4 हुँदो रहेछ, त्यो भनेको T4 = 1200 डिग्री सेल्सियस, त्यो भनेको माथि 1473 केल्भिन आउँछ, र V4 भनेको V3 सँग इक्वल हुन्छ, त्यो हुन्छ 1.5 मिटर क्युब। अब यसरी नै हामीले माथिल्लो स्टेटको लागि PV = mRT गरियो भने त प्रेसर निकाल्न सकियो। PV = mRT गरेर P4 = mR/T4/V4 गर्न पाइयो। यहाँबाट आउँदो रहेछ प्रेसर 563.668 किलोपास्कल। अब तिमीहरूलाई मैले च्याप्टर 1 पढाउने बेला भनेको थिएँ यो प्रपर्टी डायग्राम बनाउन चाहिँ जान्नुपर्छ, यो जानिएन भने न्युमेरिकल सल्भ गर्न गाह्रो पर्छ। अब ल हेर त, हामीले PV मा हेऱ्यो भने सुरुको 1 स्टेटमा चाहिँ प्रेसर 200 किलोपास्कल र भोल्युम चाहिँ 0.927 थियो। हामीले हिट एड गरियो, प्रेसर बढ्यो 500 किलोपास्कलसम्म, त्यति बेलासम्म भोल्युम चाहिँ कन्स्ट्यान्ट रह्यो। र त्यसपछि हामीले हिट एड गर्दाखेरि आइसोब्यारिक हिट एडिसन प्रोसेस भएको छ, त्यस कारणले 2 to 3 प्रोसेसमा हेऱ्यो भने प्रेसर कन्स्ट्यान्ट रहेर भोल्युम बढेको छ, र त्यसपछि 3 to 4 प्रोसेसमा फेरि भोल्युम कन्स्ट्यान्ट रहेर प्रेसर बढेको छ। यो गर्दाखेरि अब हेरेर त वर्क डन भनेको चाहिँ अब यसरी टेम्परेचर डायग्राममा पनि हेऱ्यो, टेम्परेचर टिभी डायग्राममा पनि हेऱ्यो भने 1 देखि 2 प्रोसेसमा चाहिँ भोल्युम कन्स्ट्यान्ट भयो र टेम्परेचर बढ्छ, 2 देखि 3 प्रोसेसमा चाहिँ टेम्परेचर पनि बढ्छ भोल्युम पनि बढ्छ, 3 देखि 4 प्रोसेसमा चाहिँ भोल्युम जतिको तति रहने भयो, टेम्परेचर चाहिँ बढ्ने भयो। हो यसरी चाहिँ ग्राफ देखाउन जान्नु पर्यो। र यति भइसकेपछि हामीले टोटल वर्क डन ड्युरिङ द प्रोसेस भने कति हुने भयो, वर्क डन ड्युरिङ 1 to 2 प्रोसेस, वर्क डन ड्युरिङ 2 to 3 प्रोसेस, वर्क डन ड्युरिङ 3 to 4 प्रोसेस हुने भयो। त्यो कारणले W = W12 + W22 W23 + W34 हुने भयो। अब यसपछि हेर त, हामीले वर्क डन इन आइसोकोरिक प्रोसेस भनेको 0 हुन्छ भनेर लेखेको थियौँ नि त डेरिभेसन गर्ने बेलामा। आइसोकोरिक प्रोसेसमा वर्क डन भनेको 0 हुन्छ, किन भन्दाखेरि यो यसको भोल्युम चेन्ज भनेको 0 हुन्छ, dV = 0 हुन्छ। त्यस कारणले इन्टिग्रेसन फ्रम V1 to V2 PdV भनेको dV = 0 भएको कारणले गर्दाखेरि वर्क डन भनेको 0 हुन्छ। त्यस कारणले W12 भनेको 0 भयो। W23 भनेको चाहिँ आइसोब्यारिक प्रोसेस हो। आइसोब्यारिक प्रोसेसको लागि हामीसँग फर्मुला चल्दैछ नि P(V2 - V1) हो। त्यस कारणले यसमा राख्यो भने P2 = P3 दिन्छ, त्यस कारणले P2 P3 जुन राख्दा पनि भयो, P2 V3 - V2 हुने भयो। त्यसपछि फेरि नै प्रोसेस 3 to 4 भनेको आइसोकोरिक प्रोसेस छ, फेरि वर्क डन 0 हुने भयो। सबैको भ्यालु छ हामीसँग। यो गर्दाखेरि वर्क डन = 286.495 किलो जुल आउँदो रहेछ। ल कसैलाई कन्फ्युजन छ भने सोध। हामीले आइडियल ग्यास इक्वेसनको उस फर्मुला लगाएर भोल्युम निकाल्ने। हामीले आइडियल ग्यास इक्वेसन लगाएको छौँ, किन भन्दा यो इयर हो,
एयरलाई चाहिँ हामीले थर्मोडाइनामिक्समा आइडल ग्यास मान्छौँ कि कस्तो हुन्छ भन्दा आइडल ग्यास भनेको कस्तो ग्यास हो भन्दा एउटा मोलिक्युलदेखि अर्को मोलिक्युलको इन्टरमोलिकुलर एट्र्याक्सन चाहिँ हुँदैन, रिपल्सन हुँदैन भनेर मान्छौँ। र त्यो हुनको लागि चाहिँ एउटादेखि अर्को मोलिक्युल भनेको एकदम सेपरेट टाढा हुनुपर्ने हुन्छ। एयरको हेऱ्यो भने चाहिँ अलिकति टाढा पनि हुन्छ र यी दुईटा बिचको एट्र्याक्सन हुँदैन भन्ने हिसाबमा थर्मोडाइनामिक्स चाहिँ हामीले एयरलाई चाहिँ आइडल ग्यास भनेर मान्ने गर्छौँ। त्यस कारणले एयर छ भने चाहिँ हामीले अथवा कुनै ग्यास छ भने हामीले आइडल ग्यास इक्वेसनको रिलेसन लगाउन मिल्छ। त्यसको फर्मुला पिभी इजिकल टु एमआरटी। अब तिमीहरूले प्लस टूमा पढेको पिभी इजिकल टु एनआरटी थियो है। पिभी इजिकल टु एनआरटी भने नम्बर अफ मोल्सको आधारमा हो। पिभी इजिकल टु एमआरटी भयो भने चाहिँ एम भनेको चाहिँ मास हो, मासको टर्ममा हो। त्यो केसमा चाहिँ हामीले युज गर्ने आरको भ्यालु चाहिँ फरक हुन्छ। तिमीहरूले 8 पोइन्ट समथिङ युज गरेको थियौ एनआरटी युज गर्ने बेलामा। अहिले पिभी इजिकल टु एमआरटीको बेलामा चाहिँ 287 जुल पर केजी केल्भिन युज गरेको छ है। यो चाहिँ युनिट हामीले फरक युज गरेको कारणले गर्दाखेरि नम्बर अफ मोल्स र मासको टर्ममा युज गरेको कारणले गर्दाखेरि आरको भ्यालु चाहिँ फरक हुँदो रहेछ। अब हामीलाई चाहिँ यनको नम्बर अफ मोल्स भनेर चाहिँ हामीले गर्नु पर्दैन अहिले, त्यो चाहिँ केमिस्ट्रीको लागि गर्नुपर्ने हुन्छ। अहिले हामीले चाहिँ थर्मोडाइनामिक्समा गर्दा मासकै टर्ममा गर्ने हुन्छ। पिभी इजिकल टु एमआरटी युज गर्ने। एकचोटि हजुर तल सार्दिनु न। ल भ्याएकोले चाहिँ यताको क्वेसन नम्बर 5 ट्राई गर्दै गर। सिमिलर छ। अब त्यो पिस्टनमा चाहिँ फरक चाहिँ परिहाल्छ। स्टप्स कता छ, कता ड्रप हुन्छ, हिट ट्रान्सफर कता भएको छ, सिस्टममा भएको छ कि सिस्टमबाट बाहिर भएको छ, हो ती कुराहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। ती ख्याल गरेर चाहिँ गर। सिमिलर तरिका छ, एउटै तरिका है। क्वेसन नम्बर 5 ट्राई गर है सबले। पहिला गिभन लेख अनि स्टेट अनुसार चाहिँ इनिशियल स्टेट र फाइनल स्टेट मार्क गर। बिचको कुनै अरू स्टेट छन् कि, त्यसपछि प्रोसेस कुन भइरहेको छ र त्यो प्रोसेसबाट चाहिँ प्रत्येक स्टेटको भ्यालु कुन कुन झिक्नुपर्छ र कुन कुन दिएको छ भन्ने कुरा थाहा हुन्छ। अनि आइडल ग्यास इक्वेसन लगाऊ र निकाल्नु पर्ने के छ त्यो कुरा निकाल। सबैले ट्राई गर है। सबैले गर, नजाने सिकाउनलाई म छँदैछु। म यहाँ देखाइदिन्छु, सिकाइदिन्छु। सबैले गर। एकचोटि गरिसकेपछि चाहिँ अनि थाहा हुन्छ कि एक्जाममा चाहिँ कसरी गर्नु पर्दो रहेछ भन्ने, क्लासको पनि याद हुन्छ। सर हाम्रो कलेजको लाइब्रेरी मात्र खुले हो कि सब डिपार्टमेन्ट खुले हो? लाइब्रेरी खुलेको छ र
कलेज त टोटली बन्द छ जस्तो लाग्छ, हामीलाई केही खबर छैन, घरै बसेर पढाउने भन्ने छ हामीले। किताब लिन कलेज जाऊ। ए इन्फर्मेसन आएको छ भने त मिल्ला सायद, हामीलाई चाहिँ त्यस्तो छैन, इन्फर्मेसन छैन। तिमीहरूलाई किताबहरू चाहिन्छ भने त हुन्छ, लिन जाँदा हुन्छ यसो टाइम मिलाएर। हामीलाई दसैँ कति बिदा हुन्छ? यसले एन्सर निकाल्यो। कसैको आशा नै अहिलेसम्म। सर त्यहाँ भोलुमै देखाएन भिवान, त्यही भएर भोलुम दिएको छैन, त्यो त भिवान त्यही भएर त निकाल्ने हो नि त, भोलुम नदिएको कुरा त भिटु पनि देखाएन नि त। निकाल्ने है, भिटु दिन्न भनेर त पुरै भएन नि।
जे कसरी चाहिँ निकाल्ने जे चाहिँ दिएको छैन हामीले त्यो निकाल्नु पर्यो के v1 निकाल्न जानेको जान्नु pv = mrt गरेर भोल्युम 101.92 101 0.111 0.110.9 ए अनि क्वेशनले के भनेको छ हेर त अब त्यो स्टप्स माथि छ भनेपछि हामीले के बुझ्नु पर्यो एयरको प्रेसर भनेको बढी हुन सक्छ के यो पी लिफ्ट भन्दा बढी हुन सक्छ अब जस्तो यो पिस्टन छ नि यो पिस्टनको यो माथिबाट स्टप्स थिएन भने एयरले यसलाई माथि धकेल्न सक्थ्यो के त्यो बुझ्नु पर्यो भनेपछि सुरुको p1 भनेको धेरै बढी रहेछ के 1 मेगापास्कल भनेको पी लिफ्ट भन्दा बढी रहेछ त्यसकारणले हामीले जति यहाँबाट हिट बाहिर निकाल्छौँ नि हिट बाहिर निकाले तापनि प्रेसर घट्ने भयो तर भोल्युम घट्ने भएन जबसम्म पी लिफ्टसँग आउँदैन नि लिफ्ट प्रेसरसँग इक्वल हुँदैन तबसम्म यो चाहिँ यो पिस्टन तल झर्दैन त्यसकारणले भोल्युम 2 भनेको पनि भोल्युम 1 सँग बराबर हुन्छ के v2 भनेको v1 सँग बराबर हुने भयो सर एकचोटि फेरि भन्नुहोस् त यो हेर त माथिको पिस्टन छ नि पिस्टन भन्दा माथिबाट स्टप्स छ अब यो भनेको के हो भन्दाखेरि यहाँ भित्रको एब्सोल्युट प्रेसर अफ एयर छ नि त पी ग्यास भनेको लिफ्ट प्रेसर भन्दा बढी रहेछ लिफ्ट प्रेसर भन्दा बढी भइसक्यो के हुन्छ यो ग्यासको प्रेसर चाहिँ घट्दै घट्दै आए तापनि 1 मेगापास्कल भन्दा घटेर तल आए तापनि यो लिफ्ट प्रेसरसँग बराबर नहुँदासम्म यो पिस्टन तल झर्दैन भनेपछि पहिलो स्टेटमा चाहिँ p1 भनेको 1 मेगापास्कल भयो र p2 भनेको लिफ्ट प्रेसरसँग बराबर हुने भयो हेर त इट टेक्स अ प्रेसर अफ 0.5 मेगापास्कल टु सपोर्ट द पिस्टन भनेको छ पिस्टनलाई सपोर्ट गर्नको लागि 0.5 मेगापास्कल लागेछ भने हो यही हो लिफ्ट प्रेसर भनेको 0.5 मेगापास्कल नहुँदासम्म यो पिस्टन चाहिँ तल झर्दो रहेनछ के जहाँको त्यही हुँदो रहेछ त्यसकारणले p1 भनेको 1 मेगापास्कल भयो v1 भनेको निकालिहाल्छौँ p2 भनेको 0.5 मेगापास्कल भयो र p2 स्टेट 2 भनेको यति माथि नै हुन्छ नि त प्रेसर घटेर 0.5 सम्म आउँछ र त्यसपछि बल्ल तल झर्न सुरु हुने त्यसकारणले जस्ट पिस्टनलाई लिभ गर्ने बेलाको स्टेट भनेको स्टेट 2 हो त्यति बेलाको लागि भोल्युम 1 भोल्युम 2 हुन्छ अब त्यसमा चाहिँ स्टेट 2 को लागि हामीले निकाल्नु पर्ने के छ टेम्परेचर निकाल्नु पर्छ त्यसकारणले टेम्परेचरको लागि pv = mrt गरेर p2 t2 = mrt2 गर्ने त्यहाँबाट t2 को भ्यालु निकाल्ने अनि फेरि थर्ड कन्डिसनमा हेर्यो भने अब जति पनि हिट लस हुन्छ नि प्रेसर घट्दै घट्दै जाने भयो प्रेसर घट्नको लागि चाहिँ के हुने पिस्टन चाहिँ माथिबाट तल झर्ने हो त्यसकारणले प्रेसर फेरि 500 मेगापास्कल हुने भयो यो 0.5 मेगापास्कल भनेको 500 किलोपास्कल यो 0.5 मेगापास्कल जति बेला नि रहन्छ त्यसकारणले कन्स्ट्यान्ट प्रेसर कुलिङ प्रोसेस हो यो कन्स्ट्यान्ट प्रेसर कुलिङ प्रोसेसमा भोल्युम घट्ने भयो र टेम्परेचर पनि घट्ने भयो र कति बेलासम्म घट्ने भयो भन्दा द सिस्टम इज कुल्ड अन्टिल द टेम्परेचर रिचेस 50 डिग्री सेल्सियस भनेको छ 50 डिग्री सेल्सियस पुग्दासम्म चाहिँ टेम्परेचर कुल हुने हो भनेपछि यो चाहिँ माथिबाट तल झर्ने भयो र कुन बेलासम्म कुल गर्ने भयो भन्दा 50 डिग्री सेल्सियससम्म यसलाई केल्भिनमा चेन्ज गर्ने भनेपछि t3 = 50 डिग्री सेल्सियस भयो p3 = p2 हुने भयो त्यो भनेको 0.5 मेगापास्कल र हामीले लास्टमा निकाल्नु पर्ने भनेको v3 रहेछ भनेपछि p3 v3 = mr t3 गर्ने त्यहाँबाट v3 निक्लिन्छ v3 निक्लेपछि pv डायग्राम पनि बन्यो टिभी डायग्राम पनि बन्यो त्यति भइसक्यो त यता राइट साइडमा हेर त युज गर्ने फर्मुला अब यसरी pv र टिभी डायग्राम बनाऊ अब एक्ज्याक्टली यो त आउँदैन तिमीहरूको फरक आउँछ अनि यहाँबाट w12 + w23 दुईटा मात्रै प्रोसेस हुन्छ त्यहाँ w12 भनेको चाहिँ भोल्युम 0 भोल्युम चेन्ज हुँदैन त्यसकारण 0 भइहाल्यो w23 मात्रै चाहिँ अब यसरी नै भ्यालु निकाल ल सुरुको हामीसित यो किलो पास्कलमा लिएर जानुपर्छ है मेगा पास्कलमा राख्ने हैन किलो पास्कलमा लिएर जाने टी फाइनल भनेको 323 केल्भिन हुन्छ यो p1 भनेको 1 मेगा पास्कल भनेको 1000 किलो पास्कल हो t1 भनेको 773 केल्भिन हुन्छ अब हामीसित पहिलोको चाहिएको भनेको भोल्युम हो v1 = mr t/p1 गर्यो भने चाहिँ
V1 को भ्यालु आउँछ 0.11093 मिटर क्युब। त्यो अहिले कसले हो 111 हो कि 110.93 भनेको 92 भनेको तिमीले चाहिँ तलपट्टिको 10 टु द पावर माइनस 10 टु द पावर 3 चाहिँ लेख्न छुटाएको है। त्यो प्रेसरलाई चाहिँ हामीले पास्कलमा चेन्ज गरेको छौँ, केपीएमा राखेर पिएमा राखेको छौँ पास्कलमा। त्यसपछि हिटलाई रिजेक्ट गरिसकेपछि के हुने भयो, जबसम्म यो 500 केपीएमा आउँदैन तबसम्म यो पिस्टन तल झर्दैन। त्यसकारणले स्टेट 2 भनेको 500 किलो पास्कल हुने भयो। V2 र V1 चाहिँ अब यही माथि नै पिस्टन रहने भयो भनेपछि V1 र V2 बराबर हुन्छ र यो बेलामा T2 झिक्नु पर्यो। फेरि आइडल ग्यास इक्वेसन लगायो, P2 V2 इक्वल टु यमा T2 गरेर यहाँबाट T2 को भ्यालु निकाल्ने। T2 को भ्यालु 113.52 डिग्री सेल्सियस भनेको 386.52 केल्भिन आयो। र फाइनल्ली जति पनि अब हिट रिजेक्ट हुन्छ भनेको 50 डिग्री सेल्सियस नपुग्दासम्म हिटलाई रिजेक्ट गरेको छ भनेपछि फाइनल स्टेट भनेको स्टेट 3, त्यो भनेको T3 भनेको 50 डिग्री सेल्सियस 323 केल्भिन भयो। र यहाँको प्रेसर भनेको यो चाहिँ के हो, आइसोब्यारिक कुलिङ प्रोसेस हो। त्यसकारणले P2 इज इक्वल टु P3 हुन्छ र त्यहाँबाट 50 केपिएन आयो। निकाल्नु पर्ने हामीले भोल्युम हो। फेरि V3 इज इक्वल टु MR T3 अपन P3 PV इज इक्वल टु MRT लगाएर त्यहाँबाट आउँदो रहेछ V3 भनेको 0.092701 मिटर क्युब। त्यसबाट चाहिँ हामीले PV र TV डायग्राम प्लट गर्ने। PV र TV डायग्राम प्लट गरिसकेपछि अब ओक्डन निकाल्नु पर्ने हुन्छ। ओक्डन भनेको एरिया अन्डर द PV कप पनि हो। सिंगल एउटा छ भने एरिया अन्डर PV कप लेखेर चाहिँ त्यसको अब फर्मुला लगाइदिनु हुन्छ एरिया अन्डर द PV कपको। अथवा तिम्रो यो 1 देखि 2 प्रोसेस भनेको चाहिँ आइसोब्यारिक प्रोसेस हो। आइसोब्यारिक प्रोसेस भएको कारणले गर्दाखेरि हामीले डब्लु सरी मैले त्यहाँ चाहिँ उल्टो लेखेँ कि क्या हो, ए ठिक छ W12 ठिक छ। 12 त यताको हो नि त। आरको भ्यालु 0.287 किलोमा राख्दा केमा राख्यो भने चाहिँ 0.287 सिधै जुल पर उसमा राख्यो भने जुल पर केजी केल्भिनमा राख्यो भने 287 है। ल 12 भनेको हेर त भोल्युम चेन्ज, यसमा भोल्युम चेन्ज छैन। V1 इक्वल टु V2 छ, त्यसकारणले W12 भनेको 0 हुन्छ। W23 भनेको चाहिँ यो आइसोब्यारिक प्रोसेस हो, त्यसकारणले P2 V3 माइनस V2 हुने भयो। यो भनेको अब P2 भनेको 500 V2 माइनस V1 V3 माइनस V2। यहाँबाट वर्क चाहिँ नेगेटिभमा आयो। अब नेगेटिभ किन आयो भन्दाखेरि हामीले डिफरेन्स बिट्विन वर्क ट्रान्सफर एन्ड हिट ट्रान्सफर पढ्ने बेलामा वर्क डन अन अ सिस्टम इज पोजिटिभ एन्ड वर्क डन बाई अ सिस्टम इज नेगेटिभ भन्नु भनेको थियो है। अब त्यो पिस्टन चाहिँ तल गयो भनेपछि वर्क डन अन द सिस्टम भएको छ, त्यो भनेको नेगेटिभ हो। अझै अर्को चाहिँ हिट ट्रान्सफरको पनि भनेको थियो नि त, हिट ट्रान्सफर बाहिरपट्टि भएको छ हिट ट्रान्सफर। त्यसकारणले हिट ट्रान्सफर बाई द सिस्टम भनेको चाहिँ नेगेटिभ हुन्छ। त्यसकारणले यो चाहिँ वर्क डन भनेको चाहिँ नेगेटिभमा आयो। कसैलाई कन्फ्युजन भयो यहाँ? पर्खाइ मेरो अडियो सानो छ, भन त फेरि के को भ्यालु? तिम्रो आवाजै सानो आयो क्या धेरै। फेरि भन त, मैले अलि सुनेन। हेलो अर्कै छ कि P2 V2 को ठाउँमा अर्कै छ त। P2 V2 को ठाउँमा के छ र P2 V2 इज इक्वल टु MR T2। यो भनेको आइडल ग्यास इक्वेसन त हो नि। PV इज इक्वल टु MRT। अनि सर R को भ्यालु, R को भ्यालु सरी मैले माथिको यो छ नि 0.11093 त्यो चाहिँ मैले माथिकै लेखिदिन्छु कि भोल्युम, त्यो 287 हो। सबैले 287 लेख, त्यो मैले लेख्दाखेरि राइटिङ मिस्टेक हुन्छ। पर्खाइ म क्यालकुलेटरमा एकचोटि फेरि चेक गर्छु त्यो भ्यालु। मैले 0.287 त राख्नुपर्ने हो। एकचोटि मैले टेस्ट गरेर भन्छु। तलपट्टि चाहिँ 287 राख है। 0.173
त्यही हुन्छ सर। ए ठिक छ मैले क्याल्कुलेट गर्दाखेरि त्यही नै राखेको रहेछु। त्यो सुरुमा रफमा गरेर चाहिँ कपी गर्दाखेरि चाहिँ त्यो माथिको भोल्युमलाई नै कपी गरिएछ कि। म सबैले गरेँ है। नेक्स्ट क्वेसनमा जाउँ है त। ल यो हेर त, यो पनि उस्तै छ, एकचोटि ट्राई गर त सबैले। सर त्यो एन्सर अलिकति माथि लगिन् न, माथिको देखाइदिनु त सुरुको हो भयो सर। ठिक छ, क्वेसन नम्बर 6 हेर, सिमिलर टाइपको छ, यसमा तल र माथि दुवैतिर पिस्टन छ, हामीले सुरुमा गरेको जस्तो हो। एकचोटि ट्राई गर, कन्फ्युजन कहाँ हुन्छ त्यहाँ सल्भ गरौँला। तिमीहरूले क्वेसनको टाइप चाहिँ छुट्याउने गर है यहाँबाट। जस्तो कि मैले गराउँदाखेरि इक्जाम्पल भनेर गराएको छु नि, त्यो भनेको त्योसँग रिलेटेड हुन्छ अरू क्वेसनहरू, र कुनै टिपिकल क्वेसनहरूमा चाहिँ जस्तो क्वेसनमा पनि टिपिकल क्वेसन हुन्छ र फरक खालको भने एक्स्ट्रा क्वेसन भनेर राखिदिरहेको हुन्छु। त्यो क्वेसनको टाइपहरू चाहिँ कति खालको क्वेसन रहेछ भनेर चाहिँ तिमीहरूले चाहिँ इक्जाम्पल दिएकोबाट छुट्याउनु पऱ्यो है। यति खालको क्वेसन छ र टिपिकल क्वेसनहरू अथवा एक्स्ट्रा क्वेसनहरूमा चाहिँ हुन्छ। डिफ्रेन्सेस चाहिँ कम्पेयर गरेर पढ्ने गऱ्यो भने चाहिँ सजिलो हुन्छ। एकछिन तलदेखि क्वेसन नम्बर 6 ट्राई गर है सबैले। अलिकति फरक खालको क्वेसन छ। तिमीहरूले ओल्ड क्वेसनहरू पनि हेर्दै गर है, साइटमा पाउँछ, कलेजकै साइटमा छ ओल्ड क्वेसन। अनि त्यसमा चाहिँ थर्मोडाइनामिक्सको कस्तो कस्तो खालको क्वेसन आएको रहेछ, सरले गराएको भन्दा फरक छ कि छैन एकचोटि चेक गर्नु पर्यो। थ्योरी कस्तो खालको आएको छ त्यो चाहिँ चेक गर्दै गयो भने सजिलो हुन्छ अहिलेदेखि नै। सर त फिगरमा 15 सीसी हो, 15 सेन्टिमिटर है, सीसी होइन सेन्टिमिटर। त्यसको लेन्थ दिएको कि अथवा हाइट दिएको। पहिला चाहिँ हामीलाई के दिन्थ्यो, सिधै भोल्युम यति छ भनेर दिन्थ्यो, निकाल्नु पर्ने हुन्थ्यो। अहिले चाहिँ हामीलाई एरिया अफ क्रस सेक्सन एरिया दिएको सिलिन्डरको अथवा पिस्टनको, र त्यसपछि लेन्थ दिएको छ भनेपछि हामीले भोल्युम निकाल्नु पर्यो भने एरिया इन्टु लेन्थ गर्यो भने आइहाल्यो नि त।
एरिया पिस्टन इन्टु लेन्थ गऱ्यो भने भोल्युम आउँछ। कसैले क्वेसन सोधेन जाने कि क्या हो? वर्क ट्रान्सफर टोटल वर्क ट्रान्सफर निकाल्न जाने हो र तिमीहरूले? मलाई अलिकति कन्फ्युजन भयो कि मलाई। तिमीहरूले क्वेसन अघि नै सोध्नुपर्ने हो, अहिलेसम्म क्वेसन सोधेनौ भनेपछि गरिरहेछौ तिमीहरूले साँच्चै? ल गणेश पाण्डे तिमी भन त, यहाँ चाहिँ जुन P1 इजिकल टु P एटमोस्फेरिक प्रेसर दिएको छ नि, त्यसको चाहिँ प्रेसर 2 भनेर चाहिँ कसरी निकाल्ने होला त? प्रेसर 2 सर रोक्ने ट्राई गर्दैछु। ट्राई गर्दै हो? हजुर सर।
ल कसैले भन त ल 2 भन्ने P2 भन्ने स्टेट 2 को प्रेसर कसरी निकाल्ने होला? P1 नै हुन्छ नि सर, त्यो P1 इक्वल टु P2 हुन्छ, अनि त्यहाँबाट V2 निकाल्ने होइन? एकचोटि हेर त, हामीलाई तल र माथि अथवा कुनै तलतिर स्टफ दिएको छ भने ATM प्लस के गरे? त्यो एक्जामले भन्दैछ माथि सर्छ भने त प्रेसर PATM सेमै हुन्छ प्लस नि सर? FI अब P1 र P2 इक्वल हुन्छ भन्ने केही छ र हामीलाई? केही छैन नि त। अनि त्यहाँबाट भोल्युम निकाल्नको लागि हामीसित छँदैछ P1 भनेको छँदैछ। अब तिमीहरूले PV इक्वल टु MRT गरेर त्यहाँ गर्न मिल्दो रहेछ त अहिले? एकचोटि ख्याल गर त। हामीसँग P1 छ, T1 छ, आएको भेल्यु हामीलाई दिएको छैन क्वेसनले। भनेपछि हामीले PV इक्वल टु MRT गर्न मिल्दो रहेनछ भनेर बुझ्यो कि यहाँबाट। त्यसरी बुझ्नु पर्यो है। आरको भेल्यु दिएको छैन भने चाहिँ मलाई आरको भेल्यु याद छ, म लेखिदिन्छु यसमा भन्न मिलेन। सर्ट एन्ड क्वेसनहरू हुन्छ, आरको भेल्यु चाहिँ दिएको छैन भने पनि लेख्ने क्वेसन हुन्छन्। म भन्छु पछि कस्तो खालको क्वेसन हो। तर यो क्वेसनमा चाहिँ आरको भेल्यु दिएको छैन भनेपछि हामीले PV इक्वल टु MRT लाउन मिल्दो रहेनछ, आइडियल ग्यास इक्वेसन लाउन मिल्दो रहेनछ। अब कसरी गर्ने त? ATM प्लस FI एक्ज्याक्टली फ्री बडी डायग्राम बनाउने पिस्टनको हो, यही हो मैले सिकाउनु खोजेको यसबाट। अब हामीसँग क्वेसनले मास अफ ग्यास दिएको छैन भने हामीले लगाउनु पर्ने भनेको ग्यासको मास दिएको छैन भने सिस्टमको मास दिएको होइन नि त। सिस्टमको मास छैन भनेपछि हामीले फ्री बडी डायग्राम बनाएर प्रेसर निकाल्न सकिन्छ क्या। अब पहिला गरेको जसरी जानु पऱ्यो कि। अब PV इक्वल टु MRT लाउन मिलेन कि, अब सिस्टमको प्रेसर निकालेर हामीले अरू भेरिएबलहरू निकाल्नु पर्यो। जस्तो कि अब यहाँ हेर त, अहिले यहाँ चाहिँ पी लिफ्ट भनेको कति छ थाहा छैन। अब हामीले फ्री बडी डायग्राम बनाइयो भने त पी लिफ्ट इज इक्वल टु PATM प्लस मास अफ पिस्टन अपन एरिया अफ पिस्टन हुने भयो। हामीसित त सबै छ नि त, त्यहाँबाट लिफ्ट प्रेसर आउने हो, त्यो लिफ्ट प्रेसर भनेकै P2 हो। बुझ्यो नि मैले भन्न खोजेको? यहाँबाट लिफ्ट प्रेसर भनेकै P2 हो नि त, किन भन्दा हामीले यहाँ हिट जति एड गर्छौँ। अब यो सुरुमा चाहिँ यसको P2 भनेको चाहिँ 100 भन्दा बढी आउँछ कि आउँदैन निकाल्ने। 100 नै आउँछ अथवा 100 भन्दा कम आउँछ भने त्यो चाहिँ माथि जानुपर्ने, त्यो सम्भव छैन। 100 ठ्याक्कै आयो भने चाहिँ रहेछ नि त, PATMमा जोड्दो रहेछ। त्यस कारणले यो लिफ्ट प्रेसर भनेको P1 भन्दा बढी हुँदो रहेछ र P1सँग लिफ्ट प्रेसर बराबर हुने कन्डिसन के रहेछ? यो पिस्टनको जुन WP अपन AP थियो नि त, हो त्यो WP चाहिँ 0 भएको कन्डिसनमा मात्रै हामीले त्यति बेलामा यो हेर P ग्यास इक्वल टु PATM प्लस WP अपन AP, त्यति बेलामा मात्रै हामीले एकैछिन है, मेरो कलेजबाटै कल आएको छ, म एकचोटि उठाएर आएँ त। यसो हेर्दै गरेँ हो।
ल हेर त अब यति भइसकेपछि हामीलाई यदि सिस्टमको अथवा ग्यासको मास दिएको छैन भने हामीले चाहिँ पिभी इजिकल टु एमआरटी लाउन मिल्दो रहेनछ र क्वेसनले आरको भ्यालु पनि दिएको छैन त्यस कारणले पिभी इजिकल टु एमआरटीमा आर चाहिँ राख्न मिल्दो रहेनछ भनेर चाहिँ याद गर्ने अर्को भनेको हामीले चाहिँ सिस्टमभित्रको मास दिएको थियो भने पनि हामीले पिभी इजिकल टु एमआरटीबाट जान मिल्थ्यो है तर त्यो चाहिँ मास पनि दिएको छैन हामीलाई दुईटा अननोन छ भनेपछि त्यो नलगा भनेर भनेको हो के त्यस्तो केसमा चाहिँ हामी पिभी इजिकल टु एमआरटी भनेर आइडियल ग्यास इक्वेसन नलगाइकन जान्छौँ र अब आयो हामीले निकाल्न सक्ने तरिका भनेको त अब पी लिफ्ट भनेको यसलाई चाहिँ कति बेला धकल्छ भनेर चाहिँ हामीले फ्री बडी डायग्रामबाट निकाल्न सकिन्छ त्यो भनेको च्याप्टर 1 मा गरे यसरी माथिबाट लाग्ने प्रेसर भनेको पी एटमोस्फेरिक प्रेसर इन्टु एरिया पिस्टन हो यो तलपट्टिको वेट अफ पिस्टन तलपट्टि लाग्छ र माथिपट्टि लाग्ने भनेको पी ग्यास इन्टु एरिया पिस्टन अब यसलाई चाहिँ इक्वेट गरौँ त्यो गर्दा पी ग्यास इजिकल टु पी एटिएम प्लस डब्लुपी अपन एपी अब यहाँ हेर त मैले अघि तिमीहरूलाई भनेको थिएँ नि यो चाहिँ पी लिफ्ट इजिकल टु पी एटिएम हुने कन्डिसन भनेको चाहिँ कुन बेला हो वेट अफ पिस्टन चाहिँ 0 भएको बेलामा तर यस्तो छैन नि त वेट अफ पिस्टन 0 छैन त्यति बेलामा चाहिँ अब पी ग्यास भनेको धेरै हुनु पर्दो रहेछ भनेको पी लिफ्ट भनेको धेरै हुनु पर्दो रहेछ त्यस कारणले अब यसको भ्यालुहरु सबै छ हामीसँग यो भ्यालुहरु सबै भइसकेपछि पी2 को भ्यालु निक्लिनु भयो त्यस कारणले पी1 भनेको 100 kPa छ पी2 भनेको 149.05 kPa रहेछ भनेपछि 149.05 kPa अब हामीले हिट सप्लाई गर्दाखेरि 100 बाट प्रेसर बढ्दै 149 सम्म पुग्दो रहेछ त्यति बेलासम्म के हुँदो रहेछ भोल्युम चाहिँ चेन्ज नहुँदो रहेछ के त्यसकारणले स्टेट 2 भनेको पनि P2 भनेको 149.05 kPa भयो र P2 भनेको V1 सँग बराबर हुँदो रहेछ ल अब यो कन्डिसनमा गएर हामीले PV = MRT युज गर्न मिल्दैन भने त अब के युज गर्नु पर्यो हाम्रो यो कन्डिसन भनेको कन्स्ट्यान्ट भोल्युम प्रोसेस हो नि त कन्स्ट्यान्ट भोल्युम प्रोसेसमा टेम्परेचर इज डाइरेक्टली प्रोपोर्शनल टु प्रेसर हुन्छ भोल्युम कन्स्ट्यान्ट भएको बेलामा चाहिँ टेम्परेचर जति बढ्यो प्रेसर पनि त्यति बढ्ने हो के त्यसकारणले T2 इज डाइरेक्टली प्रोपोर्शनल टु P2 हुने भयो अथवा T1 इज डाइरेक्टली प्रोपोर्शनल टु P1 त्यो भनेको T1 by P1 इज इक्वल टु T2 by P2 हो अब मैले यसलाई सिधै T2 भनेर लेखेको है यो चाहिँ तिमीहरुले च्याप्टर 3 मा यसको बोल्स ल चार्ल्स ल ती सबै पढिसकेपछि यो प्रब्लम हैन यो तिमीहरुले जानेको होला भनेर पनि मैले सिधै लेखिदिएको यो चाहिँ हामीले चार्ल्स ल लगाएको एट कन्स्ट्यान्ट भोल्युम टेम्परेचर डाइरेक्टली प्रोपोर्शनल टु प्रेसर हुन्छ एट कन्स्ट्यान्ट प्रेसर टेम्परेचर डाइरेक्टली प्रोपोर्शनल टु भोल्युम यो दुईटा हुन्छ है त्यो भयो नि अब यहाँ हेर T2 by P2 इज इक्वल टु T1 by P1 हुन्छ यो गर्दा T2 को भ्यालु निक्लिनु भयो T2 को भ्यालु निक्लिसकेपछि यो ठ्याक्कै यो स्टप्समा तल्लो स्टप्समा हुँदाको टेम्परेचर पनि निक्ल्यो प्रेसर पनि निक्ल्यो र भोल्युम पनि निक्ल्यो अब त्यसपछि heat is added to the system until it touches the upper stops भनेको छ है भनेपछि हिटलाई चाहिँ अहिले टेम्परेचर दिएर एड नगरिकन यसले चाहिँ ठ्याक्क माथि पुग्दासम्म यो माथिल्लो स्टप्समा टच हुँदासम्म चाहिँ मात्रै एड गरियो भनेर भनेको छ भनेपछि अब यहाँदेखि हामीले जति पनि हिट एड गर्छौं यो पिस्टन माथि माथि जान थाल्छ भनेपछि माथिल्लो स्टप्समा तल्लो स्टप्सदेखि माथिल्लो स्टपसम्म जाँदा बेरसम्म प्रेसर चाहिँ कन्स्ट्यान्ट रहने भयो भनेपछि स्टेट 3 मा P3 इज इक्वल टु P2 हुने भयो त्यसकारणले P3 भनेको पनि 149.05 kPa हुँदो रहेछ अब यो भनेको के रहेछ कन्स्ट्यान्ट प्रेसर हिट एडिसन प्रोसेस रहेछ के प्रेसरलाई कन्स्ट्यान्ट राखेर हिटलाई एड गर्ने प्रोसेस रहेछ र त्यहाँ जाँदाखेरि भोल्युम त अब V3 भनेको अथवा V फाइनल भनेको हामीसँग क्वेशनले दिएको छ यहाँबाट हेर त 25 सेन्टिमिटर सेसको हाइट तलको 15 छ भनेपछि अब V3 भनेको माथिसम्मको भोल्युम हो नि त यो गर्दाखेरि एरिया पिस्टन इन्टु यसको हाइट गर्नु पर्यो 25 प्लस 15 ल हेर त P3 इज इक्वल टु P2 छ अब यहाँ गइसकेपछि V3 फाइनल भनेको चाहिँ अब माथि निकालिसकेछ है कता हो यहाँ निकालिसकेछ र त फाइनल भोल्युम अफ द ग्यास भनेको चाहिँ AP x1 प्लस x2 यो गर्दाखेरि 0.004 मिटर क्युब आयो ल यति आइसकेको छ V3 अब हामीलाई निकाल्नु पर्ने भनेको T3 निकाल्नु पर्ने हो T3 को लागि हेर त अब हामीसित R निकाल्नको लागि यता हेर PV इज इक्वल टु MRT हुन्छ अब हामीले MR भन्ने हामीसित छैन तर MR भनेको त कन्स्ट्यान्ट हो नि त एउटा कुनै ग्यासको लागि मास पनि कन्स्ट्यान्ट हुन्छ R पनि कन्स्ट्यान्ट हुन्छ त्यसकारणले PV/T भनेको पनि कन्स्ट्यान्ट हुने भयो के अब यहाँबाट P1 V1/T1 इज इक्वल टु P2 V2/T2 गर्न पाइयो अब यहाँ चाहिँ P1 V1/T1 इज इक्वल टु P3 V3/T3 गर्दियो हामीले अब यहाँबाट चाहिँ के आयो T3 भन्ने हामीले निकाल्नु पर्ने हो यहाँबाट चाहिँ T3 निकालियो अब यसमा सर T2 किन युज नगरेको भन्ने कुरा हुन्छ हामीले P2 V2/T2 गर्न पनि पाइन्छ एउटै कुरो जति गरे नि एउटै आउँछ त्यो गर्दा T2 को भ्यालु यति आयो र अब हामीले ग्राफ बनाऊ यो प्रपर्टी डायग्राम बनाऊ प्रपर्टी डायग्राम बनाएपछि PV 1 देखि 2 सम्म गएको छ 2 देखि 3 सम्म गएको छ 1 देखि 2 मा कन्स्ट्यान्ट भोल्युम छ त्यसकारणले यो 0 भयो
2 देखि 3 भनेको आइसोब्यारिक प्रोसेस हो। आइसोब्यारिक प्रोसेसको केसमा चाहिँ हामीले 2 देखि 3 सम्म जानको लागि चाहिँ यो P2 V3 माइनस V2 गर्ने भयो। यहाँ P2 V3 माइनस V2 गरेर चाहिँ हामीले 372.625 जुल आउनु भयो। यसमा कसैलाई कन्फ्युजन भएको छ? ल अब स्प्रिङ थपेर आयो है। अब त्यही पहिला जसरी नै पहिला चाहिँ पिस्टन सिलिन्डर डिभाइस आउँथ्यो। पिस्टन सिलिन्डर डिभाइसमा फेरि अब स्प्रिङ थपेर आउँछ। यो सबैमा यस्तै हो। तिमीहरूले अब थर्मोडाइनामिक्समा जति पनि पढ्छौ नि पछाडि च्याप्टर 6 भन्दा अरू सबैमा यो पिस्टन सिलिन्डर डिभाइस कुनै बेला खाली आउँछ स्प्रिङ नभएको र कुनै बेला स्प्रिङ थपेको सबैमा हुन्छ है। र कुनै बेला पछि जाँदाखेरि कुनै च्याप्टरमा चाहिँ योभन्दा एक्स्ट्राहरू पनि आउँछ। यो चाहिँ तिमीहरूको क्वेसन कहिले पनि छुट्दैन। यस्तो खालको क्वेसन प्याटर्न यही नै हो। यसमा वर्कडनसम्म निकाल्छौ र वर्कडनभन्दा अरू केही कुराहरू थपिँदै आउँछ कि क्वेसन चाहिँ योभन्दा एन्सर योभन्दा लामो हुँदै जान्छ। त्यही भएर तिमीहरूलाई 1 र 2 च्याप्टरबाट चाहिँ 6 मार्क्सको एउटा मात्र न्युमेरिकल आउँछ है। च्याप्टर 1 और च्याप्टर 2 बाट एउटा न्युमेरिकल। ल इक्जाम्पल 4 मा हेर। अ पिस्टन सिलिन्डर अरेन्जमेन्ट loaded with a linear spring K is equal to 20 kN per meter as shown in figure contains here. यहाँ भित्र here रहेछ। Spring is initially unstretched and undergoes a compression of 40 mm during a process. If the mass of the piston is 80 kg, piston को mass 80 kg and the piston diameter is 80 diameter दिएको भनेको हामीलाई एरिया निकाल्नको लागि भयो। पाई स्क्वायर 4 गरेर एरिया पिस्टन निक्लिने भयो। डिटरमाइन द टोटल वर्क ट्रान्सफर र यसमा चाहिँ PATM दिएको छ र G दिएको छ। अब हामीलाई के को भ्यालु पनि दिएको छ भनेपछि अब यहाँ हेर त यो कन्डिसनमा चाहिँ अनस्ट्रेच्ड भनेको अब यो स्प्रिङले कुनै पनि फोर्स लगाएको रहेनछ। अब यसमा चाहिँ हिट एड गर्नु भनेको चाहिँ यो पिस्टन माथि जान खोज्छ र त्यति बेला चाहिँ स्प्रिङले पनि फोर्स थप्ने भयो। भनेपछि अब हामीले फ्री बडी डायग्राम बनाएर जानुपर्ने भयो। इक्जाम्पल ल हेर त पहिला सुरुमा हामीलाई पिस्टनको डायमिटर दिएको भनेको एरिया अफ पिस्टन निकाल्नलाई हामीलाई भ्यालु दिएको यो कुनै प्यारामिटर दिएको। त्यसपछि यहाँबाट हामीले फ्री बडी डायग्राम बनायो। फ्री बडी डायग्रामबाट माथिबाट लाग्ने फोर्सहरू भनेको एटमोस्फियरिक प्रेसरको फोर्स अनि स्प्रिङको फोर्स अनि वेट अफ द पिस्टन लाग्ने हो र तलबाट लाग्ने भनेको ग्यासको एयरको प्रेसर इन्टु एरिया पिस्टन। अब यसलाई इक्वेट गर्दाखेरि P अब्सोल्युट प्रेसर अफ ग्यास भनेको एटमोस्फियरिक प्रेसर प्लस WP अपन AP प्लस FS अपन AP। यो भनेको धेरै दोहोरी हो। त्यो हुनाले यसलाई चाहिँ अब धेरै एक्सप्लेन गरिरहनु पर्दैन होला। अब यहाँ तल गएपछि चाहिँ बल्ल यी कुराहरू अब स्टेट फर्स्टमा हेर है। अहिलेको कन्डिसनमा चाहिँ स्प्रिङले केही पनि फोर्स लगाएको छैन भनिसकेपछि यो FS को भ्यालु त 0 हुनु पर्यो नि त। त्यसकारणले FS बाइ AP भन्ने टर्मलाई चाहिँ हामीले हटाउन पाइयो। त्यसकारणले प्रेसर 1 भनेको एटमोस्फियरिक प्रेसर प्लस WP अपन AP हुने भयो। यो सुरुको प्रेसर त्यहाँ गर्दाखेरि 199.924 किलो पास्कल आउने भयो। यो सम्म पनि केही प्रब्लम छैन, पुरानै हो। अब स्प्रिङ अन्डरगोज द कम्प्रेसन अफ 40 mm भनेको छ क्वेसनले। 40 mm को कम्प्रेसन जानु भनेको पिस्टन माथि गएको। पिस्टन माथि जाँदाखेरि के हुने भयो अब फोर्स त स्प्रिङको फोर्स जति कम्प्रेसन हुन्छ स्प्रिङको फोर्स त बढ्दै जाने हो नि त। त्यसकारणले अब इक्वेसन के भयो P2 माथिको इक्वेसनलाई युज गर्न पाइयो। P2 इज इक्वल टु PATM प्लस WP अपन AP प्लस FS अपन AP इज इक्वल टु अब यो हेर त PATM प्लस WP अपन AP भनेको माथिबाट PATM प्लस WP अपन AP भनेको चाहिँ P1 हो। त्यसकारणले सिधै P1 राखियो प्लस FS अपन AP। यो गर्दा अब FS भनेको चाहिँ स्प्रिङको फोर्स हो। त्यो भनेको KX हो। K लाई K को हामीलाई भ्यालु दिएको छ, X को पनि हामीलाई भ्यालु दिएको छ। अब यहाँ हेर त यो ल र K को र X को भ्यालु अपन AP को भ्यालु राख्यो भने 301.7829 किलो पास्कल आउँदो रहेछ। यो भनेको स्प्रिङ 40 mm कम्प्रेसन हुँदा भनेको पिस्टन चाहिँ 40 mm माथि जाँदाखेरि के छ है। नाउ टोटल वर्क इज गिभन बाइ एरिया अन्डर द PV कर्व। अब यसको एरिया अन्डर PV कर्व। अब यसमा चाहिँ कुनै कन्स्टेन्ट प्रेसर त्यस्तो हुन्थ्यो भने चाहिँ स्ट्रेट लाइन आउँथ्यो PV कर्वमा। तर के छ यहाँ चाहिँ जति भोल्युम बढ्दै जान्छ नि प्रेसर पनि बढ्दै जान्छ। किन भन्दा हेर त यतापट्टि पिस्टनलाई माथिपट्टि पठायो स्प्रिङले फोर्स लगाउन थाल्यो नि त। त्यसकारणले गर्दा एयरको प्रेसर बढ्नु पर्ने हुन्छ। त्यो गर्दाखेरि अब यस्तो खालको इन्क्लाइन लाइनको लागि हामीले
वर्क डन कसरी निकाल्ने भन्दा एरिया अन्डर द पिभी कप भनेर निकाल्ने हो नि त। त्यस कारणले यसलाई चाहिँ हामीले ट्रायंगल र यो तलपट्टिको रेक्टेंगलमा चेन्ज गर्न सकिन्छ भनेर मैले भनेको थिएँ। त्यो गर्दाखेरि सबैलाई हामीले सम गरियो भने एरिया अफ ट्रायंगल र तलपट्टिको एरिया अफ रेक्टेंगललाई हामीले सम गरियो भने 1/2 p1 + p2 इन्टु v2 - v1 आउँछ भनेर मैले अघिल्लो च्याप्टर 1 को न्युमेरिकल गराउनुलाई यस्तै खालको न्युमेरिकल गराउने बेलामा मैले भनेको थिएँ। अथवा च्याप्टर 1 हैन, यो भन्दा अघिल्लो चोटिको न्युमेरिकलमा त्यो साइक्लिक प्रोसेस अथवा प्रोसेस 1 to 2 मा स्टेट 1 देखि 2 मा जाँदाखेरि यस्तो खालको प्रोसेस हुन्छ भनेकोमा चाहिँ यसरी चाहिँ एरिया निकाल्न मिल्छ भनेर चाहिँ भनेको थिएँ। र त्यो गर्दाखेरि यो चाहिँ सिधै दुईटा एरियाको एरिया अफ ट्रायंगल र एरिया अफ रेक्टेंगल चाहिँ सम गर्दा आएको इक्वेसन हो है यो सिधै 1/2 p1 + p2 इन्टु v2 - v1। अब हामीसँग त भोल्युम छैन नि त। अब भोल्युम छैन भनेपछि ल हेर यतापट्टि भोल्युम छैन भनेपछि हामीले एरिया अफ पिस्टन इन्टु यसको कति डिस्प्लेसमेन्ट भएको छ त्यो गर्यो भने त भोल्युम आउने भयो v2 - v1। अब v2 - v1 भनेको चाहिँ यो पिस्टन माथि जाँदाखेरि v1 हुन्छ तलसम्मको डिस्टेन्स र v1 भनेको इनिशियल भयो। त्यो गर्दाखेरि हामीलाई चाहिने भनेको v1 देखि v2 बिचको डिस्टेन्स मात्रै हो नि त। v2 - v1 चाहिएको। v2 - v1 भनेको पिस्टन इन्टु v1 देखि v2 भएको लेन्थ हो, त्यो भनेको 0.04 हो। यसलाई चाहिँ हामीले भ्यालु राख्यो भने 78.81 जुल आउँदो रहेछ वर्क डन। कसैलाई कन्फ्युजन भयो यसमा? सिम्पल छ क्वेसन। स्प्रिङको एफएस ओपन एपी मात्र थपेको छ है, अरु केही पनि छैन। अनि अर्को स्टेप भनेको चाहिँ चेन्ज इन भोल्युम छ नि, v2 - v1 भनेको एरिया इन्टु चेन्ज इन लेन्थ राख्यो भने चाहिँ चेन्ज इन भोल्युम आउँदो रहेछ। त्यति कुरा चाहिँ नयाँ छ। कसैलाई कन्फ्युजन छ भने सोध है। ल छैन भने सबैले यो गर त ल। क्वेसन नम्बर 7 क्वेसन नम्बर 7 ट्राई गर सबैले। ल मैले यताको देखाइदिरहेको छु।
सबैले ओक्टनसँग निकाल्न सक्छ जस्तो लाग्छ है मलाई चाहिँ। ओक्टनसँग निकाल्नलाई प्रब्लम छैन। द फाइनल प्रेसर इनसाइड द सिलिन्डर पनि सजिलै निक्लिन्छ, अघि जसरी नै अहिले जसरी छ त्यसरी नै निक्लिने भयो र टोटल वर्क डन बाइ द ग्यास पनि यतापट्टि जसरी छ त्यसरी नै आउने भयो। तेस्रो क्वेसन चाहिँ द फ्र्याक्सन अफ टोटल वर्क डन कन्ज्युम्ड बाइ द कम्प्रेसन अफ द स्प्रिङ भन्ने छ नि त। हो यो मात्रै नआउने हो सबैलाई, अरू सबै उस्तै छ। मैले तिमीहरूलाई फरक तरिका मात्रै सिकाउँछु, अर्को तरिकाले कसरी निकाल्न सकिन्छ भन्ने कुराहरू सिकाउँछु मैले। ल हेर है त, तरिका एउटै नै हो, अहिलेको जस्तै हो। अब यहाँ चाहिँ अलिकति फरक तरिकाले सिकाउनलाई मात्रै यसरी राखिदिएको है। अब सुरुमा चाहिँ हामीलाई क्वेसनले दिएको इनिसियल प्रेसर दिएको छ, इनिसियल भोल्युम दिएको छ र फाइनल स्टेटमा चाहिँ यो कम्प्रेसन हुँदाखेरि फाइनल भोल्युम भनेको चाहिँ V2 = 2V1 मा पुग्छ भनेर भनेको छ। अब यसमा चाहिँ x को भ्यालु दिएको छैन, k को भ्यालु मात्र दिएको छ, कति कम्प्रेसन हुन्छ भन्ने दिएको छैन। र कम्प्रेसन निकाल्ने तरिका चाहिँ निकाल्न मिल्छ, किन भन्दा हामीलाई फाइनल भोल्युम दिएको छ भने अघि जसरी नै हामीले एरिया पिस्टन इन्टु चेन्ज इन भोल्युम हामीले V2 - V1 गर्थ्यौं नि, हो चाहिँ V2 - V1 गर्नलाई के गरेका थियौं, एरिया पिस्टन इन्टु चेन्ज इन लेन्थ गरेका थियौं। त्यो त यहाँबाट आउने भयो नि त, चेन्ज इन लेन्थ त्यहाँबाट आउने भयो। V2 - V1 भनेको V2 - V1 अपन एरिया पिस्टन भनेको चाहिँ चेन्ज इन लेन्थ हुँदो रहेछ के, त्यसै चाहिँ यसको भ्यालु निक्लिन्छ। अब यहाँबाट पहिला सुरुमा यसको इक्वेसन भनेको P अफ ग्यास = P ATM + W/A + फोर्स स्प्रिङ अपन एरिया हो। अब इनिशियल कन्डिसनमा चाहिँ F स्प्रिङ भनेको 0 हुन्छ, त्यहाँबाट चाहिँ P ATM + W/A भनेको 400 हुन्छ भनेर आयो, बराबर भयो। अब यहाँबाट चाहिँ सेकेन्ड कन्डिसनको लागि चाहिँ जब यो माथिपट्टि पुग्छ त्यति बेलामा चाहिँ के भयो, P = यो भनेको P2 = P ATM + W/A + F स्प्रिङ अपन A हुन्छ। अब F स्प्रिङ भनेको के, x हो नि त, x भनेको V1 - V2 अपन A हुने भयो। अब त्यो गर्दा A तलपट्टि आउँदा A² हुने भयो के, यसरी आएको। F स्प्रिङको ठाउँमा x भनेको V1 - V2 अपन A हो, एरिया पिस्टन हो, V1 - V2 माथि नै भयो। अब यसले V - V1 यसले जेनरल टर्ममा लेख्नु खोज्दाखेरि V - V1 लेखेको x को ठाउँमा है। हामीले चाहिँ यहाँ V2 तलपट्टि गएर प्रेसर अफ द फाइनल स्टेट इज V2 भनेर चाहिँ V को ठाउँमा V2 लेखेको हो के। यो इन्टरमिडिएट स्टेटको लागि भनेर गरेको, हामीले गरेको तरिकाले गर्दा पनि हुन्छ, यसले फरक तरिकाले सिकाउनु खोजेको कारणले मात्रै गरेको है। एउटै हो, आउने क्वेसन एउटै, एन्सर एउटै हो। P = 400 + kx अपन A, त्यो भनेको 400 + k। अब x को भ्यालु भनेको V2 - V1 अपन A हुन्छ, होल अपन A हुन्छ। A तल हारे A² भयो, त्यो गर्दा V1 - V2 यहाँ गरेको 1025 kPa आउँछ। अब आउने एउटै हो। अब यहाँ चाहिँ इक्वेसन निकालेको कारण किन हो भन्दा P = 1250 V - 225 छ नि, यसलाई चाहिँ हामीले वर्क डनको लागि इन्टिग्रेसन गर्ने तरिका थियो नि, इन्टिग्रेसन फ्रम V1 to V2 P dV गरिन्थ्यो। P को ठाउँमा चाहिँ यो ल राख्यो भने पनि
एन्सर आउँछ भनेर चाहिँ देखाउनको लागि मात्रै यसरी इक्वेसन निकाल्न खोजेको। हामीले अघि गरेको तरिकाले चाहिँ सिधै P2 निकाल्दै हुन्छ है, यो त्यत्रो झमेला गर्नु पर्दैन। यो अब यसपछि हेर त यसले वर्क डन निकाल्नको लागि के गर्यो, V1 देखि V2 सम्म गयो, PDB गर्यो, अनि त्यहाँबाट चाहिँ त्यो P को भ्यालु ल्याएर यहाँ ल्याएर राखेर DB गरेर 356.25 आयो। अब हामीले अर्को तरिका के गर्न सक्छौँ, हामीसँग P1 P2 पनि छ, V2 V1 पनि छ। यसरी ग्राफमा राख्ने, ग्राफबाट चाहिँ यसको ग्राफको एरिया अन्डर द कर्व भनेर 1/2 P1 + P2 V2 - V1 गरेर पनि निकाल्यो भने 356 नै आउँछ है। दुईटै तरिकाले तिमीलाई सजिलो कुन लाग्छ त्यही गर। यसमा चाहिँ यही तरिकाले गर्नुपर्छ भन्ने छैन, तर कहिले कहिले चाहिँ हामीले ग्राफबाट गर्न सक्ने स्थिति भएन भने त्यस्तो केसमा चाहिँ तिमीहरूले हो यो तरिका युज गर्नुपर्छ इन्टिग्रेसन। त्यो सिकाउनको लागि मात्र यो राखिदिएको है, तिमीलाई कुन सजिलो लाग्छ त्यही गर। अब त्यसपछि वर्क डन अगेन्स्ट द स्प्रिङ। अब लास्टको चाहिँ छ नि द फ्र्याक्सन अफ टोटल वर्क डन कन्ज्युम्ड बाइ द कम्प्रेसन अफ द स्प्रिङ भनेको, त्यो भनेको हामीलाई निकाल्न पठाएको भनेको WS/W निकाल्न लगाएको। W भनेको टोटल भयो, टोटल वर्क भयो, र त्यसमा चाहिँ स्प्रिङले कति वर्क गर्नु पर्दो रहेछ स्प्रिङमा। त्यो स्प्रिङ नभएको भए चाहिँ यो 156.25 भन्ने वर्क चाहिँ कम गर्नुपर्छ कि हो। त्यो स्प्रिङमा कति वर्क गर्नु पर्दो रहेछ ग्यासले भनेर निकाल्नको लागि WS भनेको 1/2 kx² हुन्छ। +2 मा पढाएको नि तिमीहरूले, वर्क डन अन द स्प्रिङ भनेर चाहिँ एउटा स्प्रिङमा चाहिँ कति वर्क गरेको छ जस्तो तान्नको लागि चाहिँ गर्नु पर्यो नि, एउटा स्प्रिङको लेन्थ यतिसम्म तानेको थियो भने चाहिँ त्यसमा वर्क कति गर्यो, कति वर्क गर्नु पर्दो रहेछ भनेर चाहिँ क्वेसन गर्नु पर्थ्यो। हो त्यसमा चाहिँ 1/2 kx² भनेर चाहिँ वर्क डन अन द स्प्रिङ भनेर 1/2 kx² भनेर पढाएको थियौँ। हो त्यही फर्मुला युज गरे 1/2 kx²। अब x भनेको चाहिँ V2 - V1 अपन एरिया हो, अघि जसरी नै 1/2 k V2 - V1 अपन एरिया गर्दा हो स्क्वायर गर्दा 156.25 किलोजुल आउँदो रहेछ। हो यति बराबरको वर्क चाहिँ यो ग्यासले स्प्रिङमा गर्दो रहेछ, र त्यो बाँकी चाहिँ एक्सपान्सन हुँदा गर्दो रहेछ। एक्सपान्सन हुनको लागि बाँकी वर्क गर्दो रहेछ भनिसकेपछि अब हामीले निकाल्नु पर्ने भनेको WS/W हो। त्यहाँबाट 156.25 भनेको WS आएको छ, W भनेको 356.25, त्यो गर्दा 43.86% त टोटल स्प्रिङले कन्ज्युम गरिदिएको रहेछ। यो टोटल ग्यासले गरेको वर्क चाहिँ 43.86% चाहिँ स्प्रिङले कन्ज्युम गरिदिएको रहेछ। कसैलाई के सोध्नु छ यसमा? केही सोध्नु छ भने सोध है, नभए आजलाई चाहिँ सकौँ, 2 बजे आजलाई। नेक्स्ट क्लासमा पनि अलिकति टिपिकल क्वेसनहरू छन् 2-3टा, यहीसँग रिलेटेड हो, तर थोरै ल्याङ्ग्वेजहरू चेन्ज गर्ने अथवा कहिले केही कुराहरूलाई निकाल्ने तरिका अरू एक्स्ट्रा दिएर निकाल्न पर्ने खालको क्वेसनहरू छन्। ती क्वेसन हामी नेक्स्ट क्लासमा सल्भ गर्छौँ। त्यो भनेको भोलि नै छ हाम्रो क्लास। कसैलाई केही सोध्नु पर्ने छ भने सोध है त। सर त्यो च्याप्टर 1 को थर्मोडाइनामिक्सको एक्स्ट्रा क्वेसन 5 को पठाइदिनु न, तपाईँले त्यो PDF मा राख्नु भएको छैन रहेछ। एक्स्ट्रा क्वेसन 5 को क्वेसन